दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई nepalchitra.com मा म किरण पौडेल दर्शकवृन्द आज हामी बागलुङ जिल्लाको तमानखोला गाउँपालिका वडा नम्बर 2 भैरबङ्गा भन्ने ठाउँमा छौ र यहाँबाट एकजना टनेलमा तरकारी खेती गरेर घर परिवार चलाउँदै आउनु भएका किसानलाई तपाईहरु माझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौ हजुरलाई धेरै धेरै स्वागत छ nepalchitra.com मा नमस्कार नमस्कार मेरो पनि हजुरलाई पनि सुरुमा हजुरको परिचय दिनु अनि त्यसपछि टनेल भित्र तरकारी खेती गर्दा खेतीका अनुभव सुनाउला तपाईको हजुर मेरो नाम लालबहादुर पटेल हो हजुर म विगत 5 वर्षदेखि टनेल खेतीमा आबद्ध छु र पहिला अनुभवको लागि अब जस्तो अब हाम्रो बुर्तिबाङ अब त्यसपछि तमानखोला गाउँपालिकामा पर्छ यो हजुर बुर्तिबाङ भएतिर यसो टमाटरहरु यसो किनेर खाइन्थ्यो अनि गाउँमै उत्पादन गरेर खाऊ अनुभव बताउँ भनेर पहिला तपाई मैले 5 वर्ष अगाडि अस्थायी टनेल आफ्नै व्यक्तिगतबाट हाले हजुर अनि त्यसपछि यो टनेल सम्बन्धी तपाईको त्यति ज्ञान थिएन तालिम प्राप्त थिएन सुरु सुरुमा गाउँमा टनेल नभित्राउँदा खेरि हजुर तपाईहरुले गर्ने तरकारी खेती कस्तो हुन्थ्यो कसरी गर्नुहुन्थ्यो त्यतिखेर त्यतिखेर त टनेल भेटाउनु भन्दा पहिले तपाईको हाम्रो अरु पुर्ख्यौली खेतीहरू हुन्थे जस्तो साग सब्जी पालङ्गे साग भयो अनि बन्दाहरू बाहिर रोपिन्थ्यो फूलगोभी रोप्ने चलन थिएन अहिले आएर हल्का फुल्का फूलगोभीलाई अनुभव गरियो र फूलगोभी पनि हुन लागे बरकाउली म अहिले फर्स्ट चोटी रोप्दै छु टनेलमा यसो अनुभव मात्र यो भन्दा पहिला म बरकाउली कस्तो हुन्छ देखेको थिएन अहिले टनेलमा धेरै थोरै कति हुन्छ तरकारी खेती गर्नु भएको छ हैन हजुर यो भन्दा पहिला पनि तपाईले गर्ने त खेती किसानी नै हो हो हजुर पहिला चाहिँ परम्परागत रूपमा गर्नुभयो हजुर परम्परागत रूपमा गरिएको तरकारी खेती र हजुर टनेलमा टनेल भित्र गरिएको व्यवस्थित तरकारी खेतीमा नि हजुर फरक के हुँदो रहेछ दाइ तपाईको टनेल र बाहिर खेतीमा अलिकति फरक चाहिँ राम्रोसँग मलजल पुगे उ गरेपछि अलि उत्पादन बढी हुँदै रहेछ टनेल भित्र हजुर अनि त्यसपछि टमाटर खास मेन भनेको टनेल भित्र टमाटरै रोप्न पर्ने जस्तो मलाई अनुभव गरे यो ठाउँमा हजुर अनि त्यसपछि अफ सिजनको तरकारी रोप्छु भन्ने नि टनेल भित्र हुन्छ होला जस्तो मलाई अनुभव भयो जस्तै टनेल बाहिर रोप्दाखेरि किरा फट्याङ्ग्रा रोग संक्रमण लाग्ने डर अलि बढी हुन्छ भन्छन् है टनेल भित्र रोप्दाखेरि चाहिँ त्यो कतिको हुँदो रहेछ टनेल भित्र खासै यो भन्दा पहिला अस्थायी टनेलमा काम गरे 2-3 वर्ष जति हजुर त्यसमा मैले तरकारी रोपेन तपाईको यो कभर टनेल आएपछि पहिलो सिजनमा रोपेको भित्र लाइकिराको र पुटलीले छेर्ने आलि नहुने जस्तो मलाई अनुभव गरे साग तरकारीमा टनेल भित्र टनेल भित्र अनि अहिले चाहिँ मेरो अनुभवमा अलि नरम खालको र मिठो खालको हुने चाहिँ टनेल भित्र साग चाहिँ ए बाहिरको भन्दा हजुर बाहिरको भन्दा तर अरु त यहाँ यो ठाउँमा आलु चाहिँ राम्रो उत्पादन हुने जस्तो लाग्यो तर हामीले बजारको व्यवस्थापन भएन सर टनेल भित्र यो 2 वर्षको बीचमा नि दाजी हजुरले हजुर के खेती गर्नुभयो त टनेल भित्र केही अरु केही गरे छैन म गरेको छैन त्यही टमाटर र त्यो हल्का साग सब्जीहरू पोर देखि लगाउन सुरु गरेको म पोरको साल म यहाँ थिएन अब वैदेशी रोजगारको लागि कतार पुगेर 5 महिनामा फिर्ता भए अनि 1,20,000 मैले लगानी गरेर गएको 5 महिनामा फिर्ता भएपछि मलाई लङ्लिममा पठाएको यो 1.5 लाख रुपैयाँ लगानी म यहीँ गएर यहीँ उत्पादन गर्छु भन्ने सोच गरेको तर अलिकति यो आउने सालको यो अस्ति विगत 3-4 महिनाको उमा साउन भरोमा तरकारीहरूले त्यति राम्रो भाउ पाएन बजारको अलिकति सानो जस्तो भयो यो तमानखोला गाउँपालिकाको र धोरपाटन नगरपालिकाको टमाटर बुर्तिबाङ बजारले अलि थाम्न सकेन जस्तो लाग्यो धेरै सस्तो भाउमा गए ए जस्तै टनेल भित्र टमाटर रोप्नु भयो हजुर साग रोप्नु भयो हैन हजुर बन्दा कोभी पनि रोप्नु भो हजुर टमाटर कस्तो फल्यो टमाटर तपाईको यो उमा हामीले अलिकति पुराउन ध्यान पुराउन सकेन कि के हो
यो गयसालुमा अलिकति फुलबडी झरेको अनुभव हो यसमा चाहिँ गर्मीको कारण अनि अक्सिजनको कारण हामीले त्यति उयो भएन प्राविधिकलाई सोद्धा बेला जाली निकालिदिनु भन्नुभएको थियो र आउने साल त्यही तयारीमा छु त्यसो गरे हुन्छ कि भन्ने बढी मात्रामा उत्पादन बढी हुने तपाईँको फुलबडी झर्दो रहेछन् यो जाली भएको यहाँ पनि अलि तापक्रम बढिँदै हुने रहेछ गर्मी सिजनमा जाडो सिजनमा ठिकै हुने रहेछ टमाटर चाहिँ कसरी बेच्नु भयो त नि तपाईँहरूले यहाँबाट अस्ति साउन गत महिना साउन भदौ त हामीले 50 लास्ट 50 रुपियाँ किलो बेच्यो बढीमा कतिसम्म बेच्नुभयो अहिले अहिले त 100 रुपियाँ केजीसम्म नि बेच्यो 2-4 किलो त है हजुर अनि कहाँ लगेर बेच्ने यहीँ आउँछन् कि किन्न बजार पुर्याउनु पर्छ बजार पुर्याउनु पर्छ यहाँ छैन आफै अहिले गाडीको व्यवस्थापन छ गाडीबाट पठाउने हो ए उत्पादन भयो भने अर्डर आउँछ आफै कन्ट्याक्ट गर्नुपर्छ ठाउँ ठाउँ फोन गरेर यताउतिको यसो कहाँ कहाँ बेच्ने गर्नुभएको त नि हजुरले बङ्गा त वहाँ बुर्ती भाङ त्यही हो दुई ठाउँमा हो गाउँतिर नि लगियो बर्खा सिजनमा बङ्गा नि पुऱ्याएँ 50 रुपियाँ केजी उहाँ लगेर बेचेँ यसरी आफैले फलाएको तरकारी बजार बजारमा लगेर बेच्दाखेरि कस्तो हुँदो रहेछ त अनुभव त दुःख हुँदो रहेछ यसो मिडिया मार्फत कतै बजार व्यवस्थापन अब हाम्रो बरताल कृषि सहकारीले एउटा योजना लिएको छ सहकारीले भोलि बिहान बजार व्यवस्थापन गर्दै राम्रो हुँदो भन्ने यसो कतै मिडियाको नजर पुगे कतै यसो अनुभव यहाँ फल्छ भन्ने थाहा पाएपछि कोही यस्ता ठुला व्यापारी उरिएको नजर परोस् भन्ने मेरो विचार छ हजुर आफूले फलाएको तरकारी बजारमा लगेर बेचेर टक्क पैसा पठाएर गोजीमा हालेर घर फर्काउँदा त आनन्दै हुन्छ नि हुन्छ आनन्द रमाइलो लाग्छ होइन रमाइलो लाग्छ मन खुसी हुन्छ होला हुन्छ चट्ट अनि बाङखोलामा खाजासाजा खाएर माथि उकालो लायो होइन बङ्गा दोबान भन्ने बजार छ तपाईँहरूको होइन हजुर पहिला चाहिँ तरकारी टनेलमा रोप्नुभन्दा पहिला पनि तरकारी रोपेर बेच्ने गर्नुहुन्थ्यो अलिअलि पैसा कमाउनुहुन्थ्यो त्योभन्दा पहिला हाम्रो यातायातको सुविधा थिएन त्यति राम्रो ऊ बेचबिखन हुन सकेन सर त्यतिखेर बेच्नुहुन्थेन बेच्दैन टनेलमै रोप्न थालिसकेपछि अब तरकारी पनि बेचेर पैसा कमाउन सकिँदो रहेछ भन्ने चाहिँ हजुर थाहा भयो होइन हजुर यहाँ चाहिँ अरू के बेच्न सकिन्छ तरकारीमा टमाटर बेच्नुहुन्छ तपाईँहरूले साग साग कतिको बिक्री हुन्छ साग हल्का बजार छैन सागको तर बजारमा उपलब्ध नहुँदा बेमौसमी तरकारी बनाउन सकेँ भन्ने मेरो योजना छ बेमौसी मौसमी तरकारी फलाउन सके बिक्री हुन्छ भन्ने लागेको छ नत्र अहिले जताततै साग रायो साग पाछा साग तोरी सागहरू जताततै प्रशस्त छन् त्यो बजार अलिक कम भयो बजार व्यवस्थापन अलि राम्रो भएन अलिकति टाढा पनि भयो टाढा पनि भयो तपाईँकोबाट है हजुर आर्थिक पाटोमा अब तपाईँहरूले थोर बहुत कति हुन्छ अलिअलि पैसा कमाइराख्नु भएको छ हजुर त्यो पैसाले घर परिवार चलाउन दुःख बिमार भएको बेलामा खर्च टार्न चाडबाड मान्न पुगे लगभग व्यवसायकै तरिकाले गर्छु भन्ने हो भने यसो उत्पादन गर्न सक्यो भने मेरो अनुभवमा लगभग पुग्छ होला जस्तो लाग्छ तर हाम्रो बजार व्यवस्थापन नभएकोले कुहिएर नि जान्छन् त्यत्तिकै अब कोही सागहरू अब गुन्द्रुक बनाइन्छ धेरै उत्पादन भएपछि अहिले नै यहाँ त टनेलभित्र लगभग अहिले कन्ट्याक्ट गरेको साग प्रशस्त छन् भन्ने बजारबाट मागा हो कन्ट्याक्ट गर्दा यदि बजार राम्रो हुने र तरकारीको उत्पादनले मूल्य पाउने हो भने हजुर तरकारी खेती गर्दा फाइदा छ तरकारी खेती गर्दा बजार मूल्य पाउनु नै फाइदा छ उत्पादन गर्न सक्नु पर्यो तपाईँहरूको माटो कस्तो रहेछ त तरकारी खेतीको लागि लगभग लगभग तरकारी खेती मोलजोल पुगाउन सके तपाईँको मेहनत गर्न सके माटो राम्रै छ यो एरियामा राम्रै छ यो ठाउँ एरियामा राम्रै फल्दो रहेछ होइन अरू बजार व्यवस्थापनको कुरा तपाईँले पटक पटक उठाइराख्नु भएको छ एउटा मुख्य चुनौती तपाईँहरूको लागि होइन तपाईँहरू जस्ता किसान जसले तरकारी रोपेर वर्षभरि दुःख गरेर त्यहाँबाट उत्पादन भएको तरकारी बेचेर घर परिवार चलाउँछु बालबच्चा पाल्छु भन्ने किसानहरूलाई अरू समस्या के छ यहाँ मल बिउ खाद सिँचाइ सबैभन्दा सिँचाइको आवश्यक परिछ सिँचाइ भने त जिरो नै छ अब घर घरमा एक धारो
एक घर एक धारो पानी तो व्यवस्थापन भएको त यो पानी हामीले सिँचाइ गर्न पाउँदैन अहिले टनल भित्र तरकारी खेती गर्दाखेरि चाहिँ सिँचाइको कसरी गर्नुभएको छ त व्यवस्था तपाईले थोपा सिँचाइ गर्नुभएको छ कि के छ एउटा टनलमा थोपा सिँचाइ गरेछु अरु त आफ्नै प्राइभेट पानी हालिराखेछु मैले अब हामीसँग आर्थिक तपाईको लगानी गर्न सके लगानी गरे अनुसारको उत्पादन लगभग सालभरि खाने उत्पादन गर्न सक्छु भन्ने मलाई आशा छ लगानी गर्न सक्न पर्यो हामीले त्यसमा मल खात अब सकेसम्म अहिले अझसम्म विषादीहरू प्रयोग गरेको छैन मैले अर्ग्यानिक नै फलाउने योजनामा बढी छु म अर्ग्यानिक नै हजुर अर्ग्यानिकको लागि मल खाद जस्तो अर्ग्यानिकको लागि तपाईँको हामीले अब रसायन मल प्रयोग नगर्ने गाई भैँसीको गोमत अथवा मलबाट बढी उत्पादन गर्ने सोचमा छु र एउटा चाहिँ एम झोल र यो तरिकाबाट मलको लाउने तालिम प्राप्त भएको छ अझसम्म हामीले युज गरेको छैनौँ तालिम चाहिँ लिनुभएको छ तालिम चाहिँ लिएको छ व्यापारमा उतार्न पाउनु भएको चाहिँ छैन छैन विदेश पनि जानुभयो विदेश गएँ कति महिना बस्नुभयो विदेश त धेरै वर्ष बसेँ तर विदेश गएर अब केही उपलब्धि नभएपछि अब आफ्नै देशमा केही गर्छु भन्ने योजना छ कुन कुन देश जानुभयो नि हजुर म गएको साउदी कतार दुईचोटि साउदी दुईचोटि कतार हो हजुर के काममा जानुभएको थियो लेबरमा गइयो हो हजुर अनि कस्तो हुँदो रहेछ त नि विदेश विदेशको तपाईँको साउन यस्तै डाँडा काँडा हुँदो रहेछ कस्तो हुँदो रहेछ डाँडा काँडा घाम जहाँबाट आयो त्यहीँ बुटेको देखिन्छ कहाँ डाँडा काँडा हुने हुँदैन है हुँदैन पुरै सम्भव जुन जुलाईमा तपाईँको घर फर्किँदा साउन भरौँमा घर फर्किँदा यहाँ आउँदा स्वर्ग आएको जस्तै हुन्छ किन नि त्यस्तो हुने गर्मी धेरै है हजुर के काम गर्नु पऱ्यो उहाँ घर के गर्नुभयो तपाईँले गैँती बेल्चासित अब सिमन घुइलो अब गैँती बेल्चा फाइलो रोमलमा सबै त्यही हो लेबर त्यो घाममा हजुर आठ वर्ष जति स्काफोल्डिङ काम गरेर पाइप बोक्यो गल्टी बेल्चा सिमेन्टी बोक्ने बालुवा बोक्ने मसला बनाउने पाइपहरू बोक्ने काम त नेपालमा पनि पाइन्थ्यो होला नि त यहाँ रोजगारको त्यस्तो अब ऊ नभएको कारण उतै गइयो अब यहाँ अब हामी नेपालीहरूको त्यही त हो नि काम गर्ने नेपालमा लाज हुन्छ है लाज हुन्छ विदेश गएपछि जसरी नै बाध्यताले हजुर गर्नै पर्यो विदेश जानुभन्दा पहिला चाहिँ विदेशको बारेमा तपाईँले के सोच्नु भएको थियो धेरैजना हामीले अन्तर्वार्ता लिँदाखेरि धेरैको चाहिँ ओहो विदेश गएपछि त पैसै पैसा जान मात्रै पाऊँ न हजुर त्यसपछि त पैसा त कति हो भन्ने सोचेर जाने तर उता गइसकेपछि भने जस्तो नहुने र काम पनि गर्न नसक्ने हजुर अनि त्यत्तिकै फर्किनुपर्ने धेरैले गुनासो गर्छन् कि हजुर तपाईँकोलाई चाहिँ कस्तो लाग्यो थियो विदेश गएपछि त मस्त पैसा कमाइन्छ जस्तो लाग्थ्यो कि होइन यस्तै हो जस्तो लाग्थ्यो कस्तो लाग्थ्यो नेपाल सरकारले कुनै अब रोजगारको अब व्यवस्थापन छैन सरकारले त्यतातिर ध्यान आकर्षित छैन बाध्यताले विदेश जानुपर्ने यहाँ तपाईँको रोजगारी छैन पैसा नभएपछि विदेश जानुपर्ने बाध्यतै छ अहिले पनि हाम्रो युवा पुस्ताहरूलाई त्यही नै छ त्यो भएर नेपाल कृषि प्रधान देश भइसकेपछि सरकारको ध्यान योतिर जाओस् कि कुना कुना काप्चा काप्चामा बसेका कृषकहरूलाई पनि अलिकति कसरी व्यवस्थापन गर्ने तिनीहरूले उत्पादन गरे वर्षौँ वर्षनीमा विदेशबाट कति खाद्यान्नहरू कति साग सब्जीहरू कति भित्रिन्छन् नेपालभरि हाम्रो त्यसरी हामीले उत्पादन गरे चिजहरू पनि अब त्यही मूल्यमा अथवा मान्यता दिएपछि यहाँ गरेपछि हुन्छ होला जस्तो लाग्छ गर्न थाल्नुभएको छ फाइदा चाहिँ कतिको भयो अहिले त्यति फाइदा लिए भर्खर सुरु गरेको छ म आएको गत महिना चैतको 13 गते आएको त्यो पहिले एउटा तनेल हालिसकेर मात्रै हो हालि थालेर मात्रै हो म गएको आएपछि अब उहाँ 1,20,000 लगानी गरेपछि अब मलाई लङलिपमा 5 महिना लङलिपमा पठाएको रेटको कम्पनीले 1,20,000 अब 50,000 60,000 म टनेलमा लगानी गर्छु र सालमा 2-2.5 लाख रुपियाँ कमाउँछु भन्ने मेरो विचार हो अब बजार व्यवस्थापन नपाउँदा अलिकति मनमा अलिकति कता ऊ दुखेको छ टनेल बनाउनु भयो तरकारी खेती सुरु गर्नुभयो है हजुर अब बजार भइदिए त राम्रै हुँदो भन्ने चाहिँ हजुर छ त
तपाईहरु अब सहकारी मा हुनुहुन्छ, सहकारीले पनि बजारको चाहिँ अवसर खोजेर हजुर तपाईहरुले यहाँ उत्पादन गर्नुभएका सबै तरकारीहरु सबैको तरकारी एकै ठाउँमा राखेपछि त धेरै पनि हुन्छ हजुर हैन। अनि सहकारीले नै एउटा गाडी लिने हजुर, अनि त्यही गाडीमा राखेर बजार लिएर जाने, बजारमा सहकारीकै एउटा बिक्री केन्द्र खोल्ने हजुर भने त राम्रै हुन्छ नि, हुन्न त बाटो खुलिहाल्यो हजुर। त्यही आशावादी छौँ हामी, त्यही सहकारीले केही गरेपछि अझ म चाहिँ घातैमा गए पनि कोसिस मेरो जारी छ, अझ दुई चारवटा टनल थपेर लगभग दिनमा तपाईँको सिजनमा भनौँ न अफ सिजनको तरकारी फलाउन नसके पनि सिजनमा 50 किलो एक डेली तिर्न पाए 50 रुपियाँ किलो बेच्न पाए तपाईँ सिजनमा 2-2.5 लाख रुपियाँ कमाउने मेरो एम छ, लक्ष्य छ। यदि बजार राम्रो भइदिएपछि सहकारीले आशावादी आशा देखाएका छन्, तपाईँ चाहिँ एकदम सकारात्मक सोचका साथ अगाडि बढ्नु भएको छ है हजुर। तपाईँहरू आफै पनि लाइमेली लाउनु पर्यो हजुर, अगाडि बढ्दै जानुहोस्, हाम्रो शुभकामना छ हजुर। तरकारी खेती गर्नुहोस्। परिवारमा को को हुनुहुन्छ? परिवारमा हामी भन्ने छ, मेरो घरमा बुढाबुढी अनि दुई भाइ छोरा अनि एउटा छोरी, दुई बहिनी छोरीको बिहा भइसक्यो, अहिले चाहिँ अब पाँच परिवार छौँ घरमा, पाँचजना हुनुहुन्छ हजुर। दुईवटा बच्चाहरू साना छन्, एउटा छोरा अब विदेश छ, अब बाध्यतै छ, म अब यतैतिर छु, अब उमेर पनि 50 वर्ष लाउन लाएँ, अब विदेश जान पनि पाइनँ, त्यही भएर मेरो अब लक्ष्य भनेको अब सालमा 2-2.5 लाख जति कमाउनु पाए, यसो केही घरको अलिकति खानापिना यताउति व्यवस्थापन गर्ने, पुर्ख्यौली खेती गरेर नहुँदो रहेछ भन्ने अनुभवमा छु। हस् हुन्छ, तपाईँहरूको सिँचाइको समस्या, बजार व्यवस्थापनको समस्या सम्बन्धित निकायले सुनोस् हजुर होइन, तपाईँहरूले नै भोट दिएर जिताउनु भएको स्थानीय सरकार छ, स्थानीय सरकारले सुनोस् हजुर। अब सांसदहरू चुनिएका छन्, सांसदहरूले सुनौँ, हाम्रो चाहिँ त्यसतर्फ पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ हजुर। हामीसँग गफगाफ गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूलाई पनि धन्यवाद, तपाईँहरूले यहाँसम्म यसो आएर यसो निगरानी गरिदिनु, हजुरहरूले पनि धेरै धेरै धन्यवाद छ। हस्त नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले परम्परागत रूपमा गरिराखेको तरकारी खेतीलाई थप परिष्कृत गरेर टनेलभित्र तरकारी खेती गर्दै आउनुभएका एकजना स्थानीय किसान लालबहादुर पर्तेलसँग कुराकानी गरेर यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.com को युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। आज भने बागलुङ जिल्लाको तमान खोला गाउँपालिकाबाट क्यामेरामा सुरेश गौतमसँगै म किरण पौडेल पनि बिदा हुन्छु। हस् नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर लाइक पनि गर्न सक्नुहुनेछ, साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमाझ आउने नै छ।